मैले सँगै हाम्रा सिपहरू चल्छन्। जस्तै डाक्टर राजु परिवारलाई सँगै मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मया पनि धेरै ठाउँमा हिँडे। दलित समुदायमा के छ भन्दा मैले भोगेको कुराहरू आज मोटो रागो काटिन्छ मिठो रक्सी छ भन्यो भने सबै जुट्नुहुन्छ। आज खगेन्द्र हाम्रो देशको खम्बा बाबु भरिबाट कप्से कम्पनी 10,000 भन्दा बढी दलितहरूको सहभागितामा माइती घरको मण्डलादेखिबाट तपाईँको बानेश्वरमा ठुलो आवाजमा ठुलो स्वरमा यो सरकारलाई भनिरहे भन्नेछौँ। त्यति बेला चाहिँ दलितलाई खै भनेर प्रश्न सोध्नेछौँ। त्यसकारण म यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु, आम दलित समुदायहरूलाई यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँलाई भन्न चाहन्छु, असोज दिन आफ्नो लागि एकछिन संविधान दिवसको दिन तपाईँहरू आफ्नो ठाउँबाट आउनुहोस् र यो सरकारलाई यो राज्य व्यवस्थालाई ठुलो आवाजले प्रश्न गरौँ दलितलाई खै भनेर। म पनि धेरै ठाउँमा हिँडे। दलित समुदायमा के छ भन्दा मैले भोगेको कुराहरू आज मोटो रागो काटिन्छ मिठो रक्सी छ भन्यो भने सबै जुट्नुहुन्छ। आज खगेन्द्र हाम्रो देशको खम्बा बाबु यहाँ आउँदाखेरि अलि पातलो हुँदा मलाई यसमा चित्त कस्तो कस्तो लाग्यो कि मैले सँगै हाम्रा सिपहरू चल्छन्। जस्तै डाक्टर राजु परिवारलाई सँगै मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मया लगा। आयो आयो गाइने दाई आयो गाउँ घर जनतालाई जगाउन एकजुट हौन देशका दलित दलितको एक ढिका बनाउन। हे ताली पनि मार्न सक्नुहुन्छ नाच्न सक्नुहुन्छ। आयो आयो गाइने दाई आयो गाउँ घर जनतालाई बिउजाउन। छरिएर बसेका छौँ 77 जिल्ला छरिएर बसेका छौँ 77 जिल्ला एक ठिका नभएमा हुने सम्पिल्ला। सरकारले सुन्नुपर्छ 24 दिन भयो हाम्रो आन्दोलन त कठै लौन कता गयो। आयो आयो गाइने दाई आयो गाउँ घर जनतालाई जगाउन एकजुटाउन देशका दलित दलितलाई बलियो बनाउन। दमेदाईले सिलाएको दौरा सुरुवाल टोपी दमेदाईले सिलाएको दौरा सुरुवाल टोपी सागिदाईले सिलाएको चम्काएर जुत्ता अझै पनि दलितलाई भन्छन् उता उता अझै पनि दलितलाई भन्छन् उता उता। म त हजुर गाइने सबैलाई चाहिने गाइसकेपछि मलाई भन्छन् नचाहिने गाइसकेपछि मलाई भन्छन् नचाहिने गाइसकेपछि मलाई भन्छन् नचाहिने। हवस् त दलित